What is thermochemistry? Let's know about this term. Thermo means heat, temperature, and heat or temperature. Chemistry means any chemical process, any chemical reaction, any chemical change. So from the term also we can just guess what is thermochemistry. Let's read it out here. It is noticed that energy in the form of heat is generally evolved or absorbed as a result of chemical change. Thermochemistry is a branch of physical chemistry which deals with the thermal or heat change caused by the chemical reaction. So in this thermochemistry, we study about the heat change in a chemical reaction. We have studied in the previous chapter that every substance has a definite amount of energy known as intrinsic or internal energy. हैन हामीले चाहिँ कुनै पनि सब्स्टेन्सको आफ्नै एउटा इन्टरनल एनर्जी हुन्छ त्यो केले बनेको हुन्छ त्यसको काइनेटिक एनर्जीले पोटेन्शियल एनर्जीले मोलिकुलर भाइब्रेसनले यस्तो डिफरेंट टाइपको एनर्जीको सम नै के हो इन्टरनल एनर्जी हो हैन its exact value cannot be determined, but the change in internal energy can be measured or determined, isn't it? Actually हामीलाई त्यसको मतलब पनि छैन थर्मोडायनामिक्समा कति इन्टरनल एनर्जी छ भन्ने कुरा मतलब पनि हुँदैन तर कति चेन्ज भयो भन्ने कुरा we need to know or we have to calculate or we have to study in thermodynamics. When the internal energy of reactants is greater than internal energy of the product, the difference of internal energy is the release of heat energy. So अब internal energy change कसरी थाहा हुन्छ product र reactants को माइनस गर्यो भने कति चेन्ज भयो भन्ने थाहा हुन्छ है अब यदि यो चाहिँ इन्टरनल एनर्जी चाहिँ नेगेटिभ आयो भने चेन्ज इन इन्टरनल एनर्जी नेगेटिभ आयो भने त्यो कुन भयो एक्जोथर्मिक भयो चेन्ज इन इन्टरनल एनर्जी पोजिटिभ आयो भने दैट इज इन्डोथर्मिक त्यही अस्ति पहिलाकै है हाम्रो है रिपिट भइरहेछ थस थर्मोकेमिस्ट्री प्रोवाइड्स युजफुल इन्फर्मेसन रिगार्डिङ द बोन एनर्जी अल्सो हैन अब केमिकल रिएक्सन भनेको के हो ब्रेकिङ अफ बोन एन्ड फर्मेसन अफ बोन हैन जहाँ चाहिँ कुनै पनि एनर्जी प्रोड्युस रिलिज भयो अथवा एब्जर्ब भयो भन्ने थाहा हुन्छ त्यसकारण अब थर्मोकेमिस्ट्रीमा हामीले त्यो कुरालाई पनि लिंक गर्न सकिन्छ बोन एनर्जी किनभने बोन ब्रेक भएरै बोन बनिरहेको हुन्छ हैन बोन अब त्यो बोन ब्रेक हुनलाई र बोन बन्नलाई एनर्जी रिलिज भयो भने त्यो बोन हुन ब्रेक हुन गाह्रो हुन्छ कि बोन बन्नलाई गाह्रो हुन्छ कुनलाई बढी एनर्जी चाहिन्छ हामीलाई त्यहाँबाट क्याल्कुलेसन गर्न सकिन्छ हैन अब एनर्जी एकदम रिलिज भयो भने के हो त्यो बोन बन्नलाई चाहिँ एकदम थोरै एनर्जीले बोन बन्द रहेछ तर पर्याप्त एनर्जी चाहिँ रिलिज भयो भने बोन एनर्जीलाई पनि हामीले चाहिँ यसलाई चाहिँ कोरिलेट गर्न सक्छौं तर ओभरअल थर्मोकेमिस्ट्री भनेको चाहिँ इट इज रिलेटेड विथ द एनर्जी दैट इज रिलिज्ड और एब्जॉर्ब्ड व्हेन देयर इज केमिकल रिएक्सन इन अ सिस्टम अब केमिकल रिएक्सन भन्ने कुरा कस्तो हुन्छ नि एउटा दुईटा कन्डिसन हुन्छ हैन एउटा कन्स्टेन्ट भोल्युममा नि हुन सक्छ एउटा कन्स्टेन्ट प्रेसरमा हुन सक्छ केमिकल रिएक्सन भन्ने है अब हेरौं है अब यो इन्टरनल एनर्जीलाई हामीले चाहिँ इन्थाल्पीसँग पनि हामीले एउटा इक्वेसन हामीले पढिसकेका छौं हैन इन्टरनल एनर्जीलाई हामीले चाहिँ इन्थाल्पीसँग एउटा इक्वेसन पढिसकेका छौं त्यो अब हामी फेरि रिपिट गरौँ है के थियो इन्थाल्पी र इन्टरनल एनर्जीको रिलेसन के थियो enthalpy is equal to change in enthalpy is equal to change in internal energy plus pressure into change in volume त्यसले कति वर्क डन गर्यो त भन्ने एउटा थियो हैन अब हेरौँ है अनि हामीले अर्को रिलेसनशिप पनि पढेको थियौ है यहाँ तल मैले रातोमा लेखेछु change in internal energy is equal to change in is equal to heat supplied heat absorbed or released at constant भोल्युम हैन एट कन्स्टेन्ट भोल्युम हामीले मैले पहिले अगाडि एउटा उसमा रिपिट गर्यो भने यहाँ मैले पढाइसकेको छु यहाँ छ हैन केस 2 हेरौँ त हामीले फर एनी isocoric process हैन when there is no change in volume there is no work done हैन so W is equal to 0 so change in internal energy is equal to heat supplied and heat supplied
त्यो हिट रिलिज पनि हुन सक्छ, हिट एब्जर्ब पनि हुन सक्छ है। त्यही भएर इन्टरनल इनर्जी र इन्थाल्पीको चाहिँ दुईटा कन्डिसन हुन्छ है। दुईटा कन्डिसनबाट हामीले चाहिँ क्याल्कुलेट गर्न सक्छौँ। त्यो केमिकल रिएक्सनहरुमा पनि हामीले चाहिँ त्यही अनुसारले क्याल्कुलेट गर्न सक्छौँ। तर कस्तो हुनु पर्यो त्यो केमिकल रिएक्सन, कस्तो कन्डिसनमा हुनु पर्यो, एउटा कन्स्टेन्ट प्रेसरमा एउटा कन्स्टेन्ट भोल्युममा भयो भने हामी चाहिँ इन्टरनल इनर्जी र इन्थाल्पी चाहिँ क्याल्कुलेट गर्न सक्छौँ। जस्तै यहाँ चाहिँ अब यो डेल ई भनेको चेन्ज इन इन्टरनल इनर्जी, यो भने के हो, हिट चेन्ज इन द रिएक्सन एट कन्स्टेन्ट भोल्युम हैन। अब डेल एच भनेको के हो, इन्थाल्पी, यो भनेको के हो, हिट चेन्ज इन अ रिएक्सन एट अ कन्स्टेन्ट प्रेसर हैन। अब डेल ई चाहिँ इन्टरनल इनर्जी चाहिँ वी क्यान कसरी पनि पत्ता लगाउन सकिन्छ। त्यो कुनै पनि रिएक्सनबाट यदि कन्स्टेन्ट भोल्युममा चाहिँ कति इनर्जी, कति हिट इनर्जी एब्जर्ब भयो अथवा रिलिज भयो भन्ने कुरा चाहिँ यो हामीले चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ इन्टरनल चेन्ज इन इन्टरनल इनर्जीको रूपमा लिन सक्छौँ र क्याल्कुलेट गर्न सक्छौँ। अब त्यो चेन्ज इन इन्टरनल इनर्जी क्याल्कुलेट गर्न सक्यौँ भने त्यसलाई हामीले चाहिँ यसमा चेन्ज इन इन्थाल्पीमा पनि राखेर हामीले चाहिँ इन्थाल्पीको पनि क्याल्कुलेट गर्न सक्छौँ हैन। तर इन्थाल्पीको लागि फर्मुला के छ हाम्रोलाई, कुनै पनि रिएक्सन अथवा कुनै पनि चेन्जेसहरु केमा हुनु पर्यो, कन्स्टेन्ट प्रेसरमा हुनु पर्यो। कन्स्टेन्ट प्रेसरमा भएपछि हामी चाहिँ त्यसको चाहिँ इन्थाल्पी निकाल्न सकिन्छ। अब क्याल्कुलेसन अफ चेन्ज इन इन्टरनल एनर्जी, चेन्ज इन इन्थाल्पी एन्ड चेन्ज इन इन्टरनल एनर्जी है। The enthalpy change of a reaction at a constant pressure del S and internal energy del E are related is del S is equal to del H plus P into del B, है ना, where del B भनेको volume change, P भनेको constant pressure. Though heat change of the reaction are usually measured at constant pressure, it's sometimes necessary to carry out reaction at constant volume also. Let us consider a reaction. एउटा reaction consider गरौँ है। AA, BB react भएर it will give CC and DD. Change in number of moles. Generally हामीले चाहिँ भोल्युम भनेको के हो, भोल्युम चेन्ज हुनु भनेकै नम्बर अफ मोल्स अफ रिएक्सन र प्रोडक्टको चेन्ज हुने हो हैन। अब 1 मोल ग्यास रिएक्ट भएर हैन 4 मोल 5 मोल धेरै अमाउन्टको ग्यास प्रोड्युस गर्यो भने के हुने भयो, त्यहाँ चाहिँ भोल्युम बढ्न जाने भयो। यदि 1 मोल 5 मोल 6 मोल रिएक्ट भएर थोरै मोल अर्को कम्बाइन्ड ग्यास बनायो भने चाहिँ त्यहाँ चाहिँ भोल्युम घट्ने भयो। यसरी हामीले चाहिँ जेनरली चेन्ज इन भोल्युम भनेकै चेन्ज इन नम्बर अफ मोल डिटरमाइन गर्न सकिन्छ। त्यही भएर चेन्ज इन नम्बर अफ मोल कति भयो, डेल एन है। लेट द भोल्युम अक्युपाइड बाइ 1 मोल अफ ग्यास V भयो भने देन चेन्ज इन भोल्युम कति हुने भयो, डेल B इक्वल टु चेन्ज in number of moles into number of occupied volume by 1 mole of gas. And 1 mole of gas चाहिँ V volume छ भने n mole of gas को चाहिँ del n mole of change in gas को चाहिँ del n into V भयो। त्यही भएर pressure into P into del V पनि के हुने भयो, P into del n V हुने भयो हैन। यो भनेको P del V भनेको PV del n, यो एउटा इक्वेसन बन्यो। इक्वेसन यो डिराइभ गर्दैछौँ, त्यति गाह्रो पनि छैन, एकदम सजिलै छ। तर हामीलाई PV इक्वल टु RT भन्ने फर 1 मोल अफ ग्यास थाहा छ हैन। पुटिङ PV, यो PV को ठाउँमा RT चेन्ज गर्यो भने P del V इक्वल टु RT del n। त्यही भएर सब्स्टिट्युटिङ द भ्यालु अफ PV del V इन इक्वेसन वी गेट del H इक्वल टु del E प्लस nRT। भन्न खोजेको कस्तो भने कुनै पनि ग्यासेस रिएक्सन भइरहेछ हैन, त्यो ग्यासेस रिएक्सनमा चाहिँ अब हामीलाई चाहिँ कति मोल ग्यासको चाहिँ चेन्ज भइरहेछ भन्ने थाहा भयो भने चाहिँ त्यसमा चाहिँ इन्थाल्पी कति हो भन्ने कुरा चाहिँ क्याल्कुलेट गर्न सकिन्छ। त्यो हामीले चाहिँ एउटा केमिकल रिएक्सनको अहिले चाहिँ हामीले के पढिरहेको थियौँ, एउटा भोल्युम चेन्ज, त्यो ग्यासको भोल्युम कति चेन्ज भयो भनेर हामीले पढिरहेको थियौँ हैन। यहाँ माथि फर्स्टमा हेरौँ त इक्वेसन 1 मा डेल H इक्वल टु डेल E प्लस P इन्टु डेल B भनेर हामी भोल्युम मात्रै हेरेको थियौँ। अब भोल्युम होइन, अब चाहिँ हामी चाहिँ नम्बर अफ मोल्समा जाउँ। अब भोल्युम लाई होइन कि नम्बर अफ मोल्स मात्रै थाहा छ, कति रिएक्टेन्टको नम्बर अफ मोल र प्रोडक्टको नम्बर अफ मोल थाहा छ हैन। अब त्यो नम्बर अफ मोल मा चेन्ज हुँदाखेरि चाहिँ त्यसको इन्थाल्पी कसरी क्याल्कुलेट गर्ने त,
भन्ने एउटा हामीलाई इक्वेसन चाहियो। त्यो इक्वेसन चाहिँ कसरी डिराइभ गर्यौँ हामीले यहाँ भर्खरै यसरी डिराइभ गर्यौँ। त्यही भएर कुनै पनि रिएक्सनमा चाहिँ अब चाहिँ भोल्युम चेन्ज थाहा छैन तर नम्बर अफ मोल्स चेन्ज थाहा छ भने त्यसको इन्थाल्पी चाहिँ हामी चाहिँ यसरी क्याल्कुलेट गर्न सक्छौँ। सो व्हाट इज द रिलेसन फर चेन्ज इन नम्बर अफ मोल्स इन टर्म्स अफ इन्थाल्पी एन्ड इन्ट्रोपी इन्थाल्पी एन्ड इन्टरनल इनर्जी भनेर आयो भने वी हेभ टु राइट दिस वे है। अब यो हामीले चाहिँ यहाँ धेरै यो फर्मुला भनेको धेरै इम्पोर्टेन्ट फर्मुला हो। डेल एच इक्वल टु डेल बी प्लस डेल यो भने एकदम इम्पोर्टेन्ट फर्मुला। अब यो चाहिँ धेरै केमिकल रिएक्सनहरुमा युज हुन्छ र हामीले चाहिँ चेन्ज इन नम्बर अफ मोल्स को आधारमै इन्थाल्पी क्याल्कुलेट गर्न सक्छौं। अब प्रोडक्ट को 1 छ, नम्बर अफ मोल्स अफ रिएक्टेन्ट चाहिँ 1.5 छ हैन। टोटल नम्बर अफ चेन्ज कति भयो -1/2। गिवन दैट यो डेली मैले तिमीलाई अहिले भनिसकेको थिएँ नि। अब यहाँ कन्स्टेन्ट भोल्युम भन्ने बित्तिकै त्यो के भयो चेन्ज इन इन्टरनल एनर्जी भन्ने बुझिहाल्नु पर्छ है। कन्स्टेन्ट भोल्युम भन्ने बित्तिकै तिमीलाई सबै कुरा दिएको हुँदैन। कन्स्टेन्ट भोल्युम भन्ने बित्तिकै चेन्ज इन इन्टरनल एनर्जी। अब टेम्परेचर यति दिएछ 290 डिग्री अनि आर यति दिएछ भनेपछि टोटल हिट कति हुने भयो। हिटको फर्मुला के भयो हाम्रो यहाँ डेल ई प्लस डेल एन इन्टु आरटी हो किन। त्यसरी अब हामीले चाहिँ डेल एच इक्वल टु अब हिट अफ कम्बसन भन्ने बित्तिकै यहाँ चाहिँ टोटल चेन्ज इन हिट और इन्थाल्पी भन्ने बुझ्नु पर्यो हैन। टोटल चेन्ज इन इन्थाल्पी भनेको हिट हो। तिमीलाई यहाँ क्याल्कुलेट द चेन्ज इन इन्थाल्पी भनेर दिएछ हैन कि क्याल्कुलेट द चेन्ज इन इन्थाल्पी भनेर तिमीले बुझिहाल्थ्यौ। अलिकति कन्फ्युजिङ के भयो क्याल्कुलेट द हिट अफ कम्बसन भनेर दियो हैन। त्यही भएर हिट अफ कम्बसन भनेको इन्थाल्पी हो यसमा हैन। इन्थाल्पी भनेको कसरी निकाल्ने डेल एच इक्वल टु डेल ई प्लस डेल एन गरेर यसरी हामीले चाहिँ निकाल्ने। माइनसमा आयो भनेको यहाँ चाहिँ यो चाहिँ के भयो इनर्जी चाहिँ रिलिज भइरहेछ। यति हिट चाहिँ प्रोडक्सन भयो। थर्मोकेमिकल इक्वेशन्स हैन। Now we know that there are a number of factors which affect the quantity of heat evolved or absorbed during a physical or chemical transformation. One of these factors has already been discussed, whether the change occurs at constant pressure or constant volume. The other factors are amount of reactants and products, physical state of reactants and products, temperature, pressure. Right? Amount of heat release, heat absorbed, it depends upon भोल्युम कन्स्टेन्ट भोल्युममा भएछ कि कन्स्टेन्ट प्रेसरमा भएछ कि टेम्परेचरमा भएछ कि हैन। रिएक्टेन्ट प्रोडक्ट्सको कति अमाउन्टमा रिलिज भइरहेछ, चेन्ज कस्तो भइरहेछ हैन। अमाउन्ट अफ रिएक्टेन्ट्स एन्ड प्रोडक्ट्सको डिफरेन्स कति छ यो सबैले असर पार्छ हैन। यो सबै त्यो अहिलेको फर्मुलामा हेरौँ त। यही फर्मुलामा यो फर्मुला आयो नि त हैन। अब अमाउन्ट अफ हिट रिलिज एब्जर्ब केमा भर पर्ने भयो कन्स्टेन्ट टेम्परेचरमा भएछ कि कन्स्टेन्ट प्रेसरमा भएछ कि अनि नम्बर अफ मोल्स अफ रिएक्टेन्ट एन्ड प्रोडक्ट्सको डिफरेन्स कति छ अनि टेम्परेचर यो सबैले असर पार्छ भन्ने कुरा चाहिँ वी नो दैट एभ्रीबडी। अब एन इक्वेसन व्हिच इन्डिकेट्स द अमाउन्ट अफ हिट चेन्ज इन द रिएक्टेन्ट्स और प्रोसेस इज कल्ड थर्मोकेमिकल इक्वेसन हैन। अब थर्मोकेमिकल इक्वेसन भनेको के हो भने एउटा चाहिँ केमिकल इक्वेसन हो जसमा चाहिँ के देखाएको हुन्छ नम्बर अफ मोल्स कति चेन्ज भएको छ हैन, कति हिट प्रोडक्सन भएको छ अथवा एब्जर्ब भएको छ त्यो सबै देखाउने एउटा इक्वेसनलाई चाहिँ थर्मोकेमिकल इक्वेसन भनिन्छ हैन। इट मस्ट इसेन्शियली बी अ ब्यालेन्स इक्वेसन हैन। गिभ द भ्यालु अफ डेल ई एन्ड डेल एच करेस्पोन्डिङ टु द क्वान्टिटिज अफ सब्सटेन्स गिवन इन द इक्वेसन। मेन्सन द फिजिकल स्टेट अफ द रिएक्टेन्ट्स एन्ड प्रोडक्ट्स। द फिजिकल स्टेट आर रिप्रेजेन्टेड बाइ सिम्बल S for solid, L for liquid, G for gas, AQ for aqueous likewise. So in examination how should you write about thermochemical equation, how should you define thermochemical equation or what are the criteria for thermochemical equation भन्यो भने it should be balanced equation. यो चाहिँ एउटा chemical equation हो which should be balanced chemical equation and it should have given values of del E or del H हैन। अनि it should also mention the physical state. अब त्यो रिएक्सनमा चाहिँ अब H2O लेखेर मात्र छोडेर भएन। H2O लिक्विडमा छ कि भ्यापरमा छ कि ग्यासमा छ कि we should write हैन। अब जिंक आयन जिंक मेटलमा हो कि जिंक आयनमा हो कि हैन। जिंक मेटल हो भने सोलिड लेख्नु पर्यो, आयन हो भने AQ लेख्नु पर्यो हैन, चार्ज दिन पर्यो। सो वी हैव टु मेन्सन
everything. So that will be a thermochemical equation. माथिको इक्वेसन हेरौँ है। यो इक्वेसन छ नि, यो इक्वेसन थर्मोकेमिकल इक्वेसन भनेर हामीले यसलाई भन्न सकिन्छ सकिदैन भन्ने कुरा हामीले डिस्कस गरौँ है। सुरुमा चाहिँ हेर्ने बित्तिकै थाहा भइहाल्यो कि अब यसमा धेरै कमी कमजोरीहरू छ। अब S2 भनेर दिएछ है, अब यो त ग्यास हो। अब S2 भनेर दिएछ, यो पनि अब S2 भने त ग्यास हो हामीलाई थाहा छ, अहिले नलेखे पनि बुझौँला। तर S2 भनेको के हो भन्ने कुरा अब हामीलाई थाहा छैन, किनभने S2 लिक्विडमा पनि हुनसक्छ, भ्यापरमा पनि हुनसक्छ। तर यस्तोलाई चाहिँ इनकम्प्लिट थर्मोकेमिकल रियाक्सन भनिन्छ। त्यही भएर अहिले मैले भने कम्प्लिट थर्मोकेमिकल रियाक्सन हुनलाई हामीले चाहिँ सबै कुराहरू स्पेसिफाई गर्न जरुरी छ, सबै इन्फर्मेसन हामीले थाहा हुन जरुरी छ। जस्तै यही रियाक्सन पनि यदि यो वाटरको केसमा यदि यो वाटर लिक्विड हो भने र भ्यापर हो भने यो डेल एच को भ्यालु डिफ्रेन्ट हुन सक्छ। कसरी हेरौँ, यहाँ तल हेरौँ त। S2 लिक्विड हुँदाखेरि कति छ, एनर्जी कति रिलिज भएको छ, -68 अमाउन्ट एनर्जी रिलिज भएको छ। यदि S2 ग्यास हो भने कति रिलिज भएको छ, 57 रिलिज भएको छ। हो किन, फरक परेको परेन। सो a thermo when we write thermochemical reaction we should try to give the complete information. So this upper this upper one is incomplete thermochemical reaction. So to make it complete thermochemical reaction we have to write this way, right? S2 is gas, oxygen is also gas, S2 is liquid, so del H is 68. When S2 is gas, del H is 57. So the main important thing is you should know all the criteria for thermochemical reaction. Only that much is important. Now heat of reaction. Heat of reaction may be defined as the amount of heat absorbed or evolved in a reaction when the number of moles of reactants is represented by the balanced chemical equation change completely into the product. कुनै पनि एउटा ब्यालेन्स केमिकल रियाक्सनमा हामीले त्यो केमिकल रियाक्सन चाहिँ ब्यालेन्स हुन पर्यो हैन। अनि त्यसको रियाक्टेन्ट चाहिँ कम्प्लिटली प्रोडक्टमा चेन्ज हुँदाखेरि जति हिट रिलिज हुन्छ or absorb हुन्छ, that is the heat of reaction. For example, the heat change for the reaction of 1 mole of carbon monoxide है यहाँ तलको with 0.5 mole of oxygen to form 1 mole of carbon dioxide is minus 284.5 kilojoule. This means that 284.5 kilojoule of heat is evolved during the reaction and is the heat of reaction. It is represented by as follows. भने यति लेख्दियो भने भयो। हिट अफ रियाक्सन भनेको बुझ्यो हैन, त्यति गाह्रो छैन, पहिला नि पढेको एकदम सिम्पल छ। तर हामीले के एउटा छुटाउने नहुने पोइन्ट के हो, कम्प्लिट रियाक्सन हुनु पर्यो है। त्यो दिएको नम्बर अफ मोल्स इन द रियाक्टेन्ट शुड कम्प्लिटली चेन्ज इन्टु प्रोडक्ट. It is very important to note that heat of reaction varies with the change in temperature. Therefore, we must mention the temperature at which reaction is taking place. कहिलेकाहीँ हामीले टेम्परेचर पनि दिनुपर्ने हुन्छ. The heat change accompanying a reaction taking place at 298 Kelvin and 1 atmosphere pressure is called standard heat change or standard enthalpy change. It is denoted by del H. अब अरु डिफरेन्ट टेम्परेचरमा भयो भने त्यो हाम्रो चाहिँ त्यही टेम्परेचरको हिट अफ रियाक्सन भयो हैन. जस्तै तर स्ट्यान्डर्ड त हुन्छ नि एउटा, हामीले कुनै पनि स्ट्यान्डर्ड मेन्टेन गर्नलाई त के भन्नु पर्यो, त्यसको स्ट्यान्डर्ड एउटा टेम्परेचर एउटा प्रेसरमा हुन पर्यो. त्यसलाई के भन्ने भयो हामीले स्ट्यान्डर्ड हिट अफ change, heat of reaction or enthalpy of reaction. So how do you define standard heat of reaction or enthalpy of reaction? It is heat change accompanying a reaction taking place at a 298 Kelvin and 1 atmosphere pressure. Or different types of heat of reaction. There are different types of heat of reaction. The heat or enthalpy change accompanying chemical reaction are expressed in different ways depending on the nature of reaction. These are discussed as heat of formation.
अब हिट अफ रियाक्सनलाई चाहिँ हामीले हिट अफ फर्मेसन पनि एज अ हिट अफ फर्मेसनको रूपमा पनि लिन सकिन्छ। किनभने कुनै पनि जस्तै कुनै पनि रियाक्सन कुनै पनि दुईटा कम्पाउन्ड रियाक्ट भयो होइन, रियाक्ट हुँदाखेरि त्यसले चाहिँ सर्टेन एउटा कम्पाउन्ड बनायो होइन, सर्टेन एउटा कम्पाउन्ड बनायो अनि सर्टेन एमाउन्ट अफ सो हिट अफ कम्बसन इज अलवेज नेगेटिभ। किनभने कुनै पनि कुरा चाहिँ बल्दाखेरि देयर इज जेनरली प्रोडक्सन अफ हिट। अक्सिजनसँग कुनै पनि कुरा बल्यो भने हिट प्रोडक्सन हुन्छ। सो इट इज अलवेज नेगेटिभ। एप्लिकेसन अफ हिट अफ कम्बसन, हिट अफ कम्बसनको के एप्लिकेसन हुन्छ भने हिट अफ कम्बसन वी क्यान क्यालकुलेट हिट अफ फर्मेसन। हिट अफ कम्बसनबाट हामीले चाहिँ हिट अफ फर्मेसन पनि निकाल्न सकिन्छ। कुनै पनि कम्पाउन्डलाई अक्सिजनसँग रियाक्ट गरेर हामीले कुनै इनर्जी आयो भने त्यो 1 मोलमा रियाक्ट गरेछ, सेम कन्डिसनमा रियाक्ट गरेछ, जस्तै 1 एटमोस्फियरमा रियाक्ट गरेछ अनि 298 केल्भिनमा रियाक्ट गरेछ भने त्यो चाहिँ हिट अफ कम्बसन के हुन्छ, यदि 1 मोल बनेछ भने त्यो चाहिँ हिट अफ फर्मेसन हुन्छ। त्यही भएर हिट अफ कम्बसन वी क्यान युज इट टु फाइन्ड द हिट अफ फर्मेसन। अनि क्यालोरिफिक भ्यालु अफ फुड एन्ड फ्युल। क्यालोरिफिक भ्यालु भनेको जस्तै हामीले चाहिँ के अरे अब डाइटहरुमा डाइटिसियनहरुसँग गयो भने चाहिँ तपाईले यति क्यालोरीको डाइट खानुस् है दिनमा, यो भन्दा बढी नखानुस् भन्छ नि डाइटिसियनहरुले। जस्तै अब डायबिटिज पेशेन्टहरुले चाहिँ तपाईले चाहिँ धेरै क्यालोरी भएको चाहिँ फुडहरु नखानुस्, दिनमा चाहिँ फाइबरको एमाउन्ट बढाउनुस्, क्यालोरीको एमाउन्ट घटाउनुस्, यसरी भन्छ। अब त क्यालोरी कसरी निकाले हुन्छ फुडहरुमा भन्ने कुरा चाहिँ त्यही स्ट्यान्डर्ड हिट अफ कम्बसनबाटै निकाले हुन्छ। किनभने त्यो फुडलाई 1 ग्राम फुडलाई चाहिँ अक्सिजनसँग बर्न गर्दाखेरि जति एमाउन्ट अफ हिट एनर्जी रिलिज हुन्छ द्याट इज त्यो चाहिँ क्यालोरी हो। त्यति नै एमाउन्टमा चाहिँ हाम्रो शरीरमा गयो भने त्यसले त्यति नै हाम्रो शरीरमा चाहिँ स्टोमकबाट एब्जर्ब भएर त्यो चाहिँ ग्लुकोजमा ब्रेकडाउन भएर सेलभित्र गएर सेलमा चाहिँ ग्लुकोलाइसिस भएर अनि इलेक्ट्रो ट्रान्सपोर्ट चेन्जमा गएर डिफ्रेन्ट एटिपीहरू प्रोडक्सन गर्छ, जति इनर्जी प्रड्युस गर्छ द्याट इज इक्वल टु सिमिलरली इक्वल टु द स्ट्यान्डर्ड हिट अफ कम्बसन। त्यही भएर त्यो फुडहरूको क्यालोरिफिक भ्यालु पनि स्ट्यान्डर्ड हिट अफ कम्बसनबाट निकाल्छ। द क्यालोरी भ्यालु इज डिफाइन्ड एज द अमाउन्ट अफ हिट प्रोड्युस इन क्यालोरी व्हेन 1 ग्राम अफ सब्सटेन्स इज कम्प्लिटली बर्न। हैन, फ्युलको पनि त्यसो, जस्तै कुन चाहिँ फ्युलले बढी, अब पेट्रोलले बढी इनर्जी दिन्छ कि डिजलले बढी इनर्जी दिन्छ कि अझै हाइड्रोजन ग्यासले बढी इनर्जी दिन्छ कि अब जस्तै हामीले घरमा प्रयोग गर्ने एलपीजी ग्यासले बढी इनर्जी दिन्छ कि सेम एमाउन्टमा हिट गर्दाखेरि बर्न गर्दाखेरि भन्ने कुरा केबाट थाहा हुन्छ, स्ट्यान्डर्ड हिट अफ कम्बसन। जस्तै हेरौँ यहाँ मिथेन छ हैन, मिथेनलाई चाहिँ बर्न गर्दाखेरि कति निक्लेछ -890। अब हामीले चाहिँ सेम ग्राम इथेनलाई बर्न गर्दाखेरि कति निक्लेछ, सेम ग्राम त छैन, अब यहाँ क्याल्कुलेट गर्नुपर्छ। हेरौँ है, इन केस अफ मिथेन हिट प्रोडक्सन पर ग्राम इज 893 डिवाइड बाई 16 इज 55 हैन, मोलिकुलर वेटले डिवाइड गरेछ है। मिथेनको चाहिँ 16 भयो हैन, पर ग्राम पर ग्राम मोल भन्न खोजेको हैन। व्हाइल फर इथेन इट इज 30 डिवाइड बाई 30 गर्दाखेरि 51। अब हामीले के बुझ्न पर्यो, सेम एमाउन्ट अफ 1 ग्राम मिथेन हिट बर्न गर्दाखेरि 55 आउनु भयो, 1 ग्राम इथेन बर्न गर्दा 51 आउनु भयो भने चाहिँ कुन चाहिँ बढी हाम्रो लागि मोर इफिसिएन्ट भयो, मोर इफिसिएन्सी फ्युल इफिसिएन्सी कसको धेरै हुनु भयो, मिथेनको। यसरी नै हामीले एलपीजी ग्यासहरुको पनि कम्पेयर गर्न सकिन्छ। त्यही भएर we can find the calorific value of food and fuel from the heat of combustion. अर्को भनेको चाहिँ डिसाइडिङ कन्स्टिट्युसन्स। अब कस्तो देखिन्छ भने जस्तै यो स्ट्यान्डर्ड हिट अफ कम्बसन चाहिँ कुनै पनि होमोलोगस सिरिजमा के, जस्तै कुनै होमोलोगस सिरिज भनेको चाहिँ कुनै पनि हाइड्रोकार्बनको सर्टेन एमाउन्ट अफ कार्बन, सर्टेन नम्बर अफ कार्बन एन्ड हाइड्रोजन चाहिँ चेन्ज हुने कि सर्टेन रेसियोमा। जस्तै मिथेन, इथेन, प्रोपेन भन्दाखेरि हामीले चाहिँ त्यो एउटा हाइड्रोकार्बन हो नि त हैन, मिथेन, इथेन, प्रोपेन, त्यहाँ चाहिँ सर्टेन कार्बनको नम्बर र हाइड्रोजन नम्बर मात्रै कन्स्टेन्ट रूपमा चाहिँ चेन्ज भइरहेको हुन्छ हैन।
सर्टेन कन्स्टेन्ट रूपमा चेन्ज भइरहेको छ। त्यस्तो सिरिजको हिट अफ कम्बसन हेऱ्यो भने पनि कस्तो हुन्छ भने त्यहाँ चाहिँ कन्स्टेन्ट रूपमा चाहिँ डिफ्रेन्ट भएको देखिन्छ अरे क्या। जस्तै होइन मिथेन इथेन प्रोपेनको के अरे हिट अफ कम्बसन हेऱ्यो भने 1.58 क्यालोरी डिफ्रेन्ट देखिन्छ कि एकभन्दा अर्को हेर्दाखेरि। यस्तो प्याटर्न देखिएको भएर हिट अफ कम्बसनबाट के पत्ता लगाउन सजिलो हुन्छ भने जस्तै यही होमोलोगस सिरिजमा कुनै पनि कम्पाउन्डको हिट अफ कम्बसन चाहिँ जस्तै अब CH4 को चाहिँ 50 आयो भने हाम्रो चाहिँ C2H6 कति आउनु भयो 158 बढी आउने भयो होइन। यो भन्दा यो चाहिँ फेरि 158 बढी आउने, यसरी बढी हुँदै जाने भयो। यस्तै बढी हुँदै जाँदाखेरि अब यो भन्दा जस्तै यहाँ कार्बन नम्बर 3 छ भने 10 वटा कार्बन भएको कति हुन्छ त भन्दाखेरि त्यसको हामीले क्याल्कुलेट गर्न सक्ने भयौँ। यही त्यो रेसियो त्यही कतिको फरकले हुन्छ हिट अफ कम्बसन कतिको फरकले हुन्छ भन्ने कुरा चाहिँ त्यसको प्रेडिक्ट गर्न सक्ने भयौँ। त्यसरी नै अब जस्तै अब हामीलाई थाहा नभएको कुनै पनि हाइड्रोकार्बनको हिट अफ अब त्यो चाहिँ यो प्रोपेन इथेन ग्रुपमा छ भने त्यसको सर्टेन भ्यालु आयो भने चाहिँ यस कुनै फर्मुलाबाट चाहिँ त्यसको कार्बन र प्रोटोन नम्बर पनि हामीले चाहिँ क्याल्कुलेट गर्न सक्छौँ। त्यस हिसाबले स्ट्यान्डर्ड हिट अफ कम्बसन चाहिँ कुनै पनि कम्पाउन्डको कुनै पनि हाइड्रोकार्बनको चाहिँ त्यसको चाहिँ नम्बर अफ प्रोटोन र कार्बन एमाउन्ट कति छ भन्ने कुरा चाहिँ एस्टिमेट गर्न सक्छौँ भन्ने कुरा चाहिँ स्ट्यान्डर्ड हिट अफ कम्बसनबाट पनि थाहा हुन्छ। यहाँ न्युमेरिकल छ है, क्याल्कुलेट स्ट्यान्डर्ड हिट अफ formation of propane if its heat of combustion is 0.2 kilojoule, the heat of formation of CO2 H2O and water CO2 and H2O are it respectively। अनि यो हामीलाई चाहिँ यो एउटा इक्वेसन पनि दिएछ अनि यसरी दिएछ इक्वेसन हामीले चाहिँ निकाल्नु पनि के हो कार्बन र हाइड्रोजन रिएक्ट हुँदाखेरि C3H8 त्यसको रिएक्सन चेन्ज इन रिएक्सन कति हो भनेर निकाल्नु पर्यो। अब यहाँ स्ट्यान्डर्ड हिट अफ फर्मेसन अफ प्रोपेन भनेछ नि त हैन। प्रोपेन भन्ने बित्तिकै हिट अफ फर्मेसन भन्ने बित्तिकै एउटा मोल मात्रै बुझ्नु पर्यो हैन। एउटा मोल प्रोपेन बनाउनलाई हामीलाई चाहिँ कतिवटा कार्बन चाहियो 3टा कार्बन प्लस कतिवटा हाइड्रोजन चाहियो 8वटा हाइड्रोजन भनेको 4वटा हाइड्रोजन मोलिकुल चाहियो भनेपछि यो रिएक्सनको स्ट्यान्डर्ड हिट अफ फर्मेसन यो रिएक्सनको हिट अफ रिएक्सन नै हिट अफ फर्मेसन हो। त्यही भएर यसको हिट अफ रिएक्सन हामीले कसरी निकाल्ने भन्ने कुरा चाहिँ यो केमिकल रिएक्सनहरुबाट चाहिँ हामीले निकाल्न सक्छौं हैन। अब यो केमिकल रिएक्सनहरु यसरी मिलाउनु पर्यो कि ताकि चाहिँ फाइनल चाहिँ यसरी आओस्। अब हामी चाहिँ यहाँ हेर्नु पर्यो हाइड्रोजन यता छ हैन कार्बन पनि छ हो किन। अब यो कार्बन र हाइड्रोजन मात्रै यहाँ राख्नु पर्यो अरु सबै माइनस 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 गरेर फाल्न सक्नु पर्यो भनेपछि हामीले चाहिँ यसलाई चाहिँ मिलाउँछौं। अब के छ यहाँ 3CO2 छ भनेपछि हामीले चाहिँ अब यो 3CO2 लाई माइनस गर्नलाई हामीले के चाहियो यहाँ पनि 3CO2 चाहियो। यहाँ 3 ले सरी हाम्रो अक्सिजन हामीलाई चाहिँ ओभरअल 3 कार्बन चाहिन्छ हैन। हामीलाई चाहिँ यहाँ चाहिँ 3 एउटा मात्रै कार्बन छ है सरी यहाँ हेर है। हामीलाई ओभरअल हामीले यो रिएक्सनबाट पत्ता लगाउने हामीले हैन। यतिसम्म दिएको हुन्छ है यतिसम्म दिएको हुन्छ। यतिसम्म दिएपछि हामीले चाहिँ यो डेल भ्यालु चाहिँ आफै निकाल्न पर्छ। डेल भ्यालु निकाल्नलाई पहिला कार्बन 3 बनाउनु पर्यो भनेपछि यो यसलाई चाहिँ हामीले 3 ले मल्टिप्लाई गर्छौं है। 3 ले मल्टिप्लाई गरेपछि यो रिएक्सन भन्नुभयो। यो 3 ले मल्टिप्लाई गरेपछि यहाँ हाम्रो चाहिँ 3 अक्सिजन आउने भयो 3CO2 बन्ने भयो। अब अर्को के चेन्ज गर्नु पर्यो हामीले अक्सिजन माइनस गर्नुपर्छ। अब हामीलाई हैन अक्सिजन माइनस गर्नुपर्छ। हाम्रो चाहिँ 5 अक्सिजन यहाँ पहिल्यै छ हैन हाफ अक्सिजन छ यहाँ एउटा हाफ यहाँ 3टा अक्सिजन भयो भनेपछि अब हामीलाई यहाँ चाहिँ 2टा अक्सिजन बनायो भने चाहिँ यो 3टा अक्सिजन र यो 2टा अक्सिजन मिलेपछि 5 अक्सिजन हुन्छ। अनि यो अक्सिजन चाहिँ माइनस गर्न सक्यो भने यसलाई 0 आउँछ भनेपछि हामीले यसलाई 4 ले मल्टिप्लाई गर्छौं। यसलाई 4 ले मल्टिप्लाई गर्यो भने यो 2टा अक्सिजन भयो हैन। अब ओभरअल रिएक्सन यो रिएक्सनबाट यो रिएक्सन घटायो भने यो रिएक्सन आउँछ हैन। यो रिएक्सन आउँछ
अब यो रिएक्सन चाहिँ कार्बन अक्सिजन चाहिँ 0 हुन्छ हाम्रो, किनभने 5O2 पहिले बनिसकेको छ हैन। 5O2 छ पहिला सुरु हामीले यो दुईटाले यहाँ जोइन गरेको छ है, 3CS 3+2 5O2 4 हाइड्रोजन 4 हाइड्रोजन, यो दुईटा रिएक्सनलाई एड गरेर यसलाई चाहिँ यसबाट घटाएको छ हैन। किनभने C3H2 चाहिँ हाम्रो यो साइडमा जानु पर्यो हो किन, यो साइडमा जानको लागि यो माइनस बनाउनु पर्छ। माइनस बनाउनु भनेको योबाट यो घटाउनु भनेको माइनस हो किन, यो चाहिँ अनि यता जान्छ। यिनीहरू चाहिँ योबाट यो घटाएपछि यो 3C र 4H त प्लसै हुने भयो, यो C3H चाहिँ यता माइनस भएको हुनाले यता जाँदा चाहिँ प्लस हुने भयो। अनि हाम्रो चाहिँ अरु सबै माइनस माइनस भएर अरु सबै घट्ने भयो, 0 हुने भयो। अब ओभरअल यो गर्दाखेरि यो जुन भ्यालु आउँछ दैट इज हिट अफ फर्मेसन अर हिट अफ रिएक्सन है, यसलाई चाहिँ हिट अफ फर्मेसन भन्न सकिन्छ। यसरी हामी चाहिँ निकाल्न सकिन्छ। अब हिट अफ सोलुसन, हिट अफ सोलुसन भने के हो? इट इज द हिट दैट चेन्ज व्हेन एनी सब्सटेन्स इज dissolved in water or when it forms a solution in water. Heat that is absorbed or released when a substance is dissolved or when we make the solution of the substance in water. Heat changes are usually absorbed when a substance is dissolved in solvent. For example, when 1 mole of copper sulfate is dissolved in water so that we get 1 molar solution, the heat absorbed is 78 kilojoule. कुनै पनि सब्स्टेन्स चाहिँ डिजल्भ गर्दाखेरि चाहिँ हिट एब्जर्ब र रिलिज दुईटै हुन्छ है। एब्जर्ब हुन सक्छ, रिलिज हुन सक्छ। त्यसको के अनुसार भर पर्छ भने त्यो सब्स्टेन्सलाई ब्रेक डाउन गर्ने र त्यो सब्स्टेन्सको आयोनाइजेसन हुने, हाइड्रेसन हुने त्यसको इनर्जीहरूले गर्दा चाहिँ फरक हुन सक्छ। कुनै चाहिँ सोलुसन बनाउँदाखेरि हिट निक्लिन सक्छ, तात्छ। कुनैको सोलुसन बनायो भने त्यो पानी तात्छ हैन, कुनैको सोलुसन बनाउँदाखेरि पानी चिसो हुन्छ। त्यो भनेको चाहिँ हिट एब्जर्ब भएको। कपर सल्फेटको केसमा के हुँदो रहेछ? चिसो हुन्छ, किनभने यसले चाहिँ हिट एब्जर्ब गर्छ। If the solution so obtained is further diluted, there will be again be change in enthalpy. If so on diluting the solution, a stage will come when further dilution proceeds to no thermal effect. This state is called the state of infinite dilution. To avoid the quantity of solvent, we have to incorporate the idea of infinite dilution in our definition, which may be stated as so heat of solution भनेको फाइनली के हुन्छ? हामीले इन्फाइनाइट डाइल्युसन गर्दाखेरि चाहिँ टोटल हिट कति रिलिज हुन्छ, किनभने इन्फाइनाइट डाइल्युसन गर्दाखेरि चाहिँ त्यसपछि डाइल्युसन जति गरे पनि हिट आउँदैन। त्यही भएर इन्फाइनाइट डाइल्युसन गर्दा जति हिट रिलिज हुन्छ दैट इज हिट अफ सोलुसन। जस्तै KCl र H2 डाइल्युट गर्दाखेरि चाहिँ यति एनर्जी रिलिज हुन्छ, अनि म्याग्नेसियम सल्फेट लाई वाटरसँग डाइल्युट गर्दाखेरि यति रिलिज हुन्छ। अब सोर्स कुनै मैले अहिले के भन्थे हिट एब्जर्ब हुन्छ अथवा हिट रिलिज हुन्छ भन्थे। कुनै केसमा चाहिँ हिट रिलिज हुन्छ नि त। किन हिट रिलिज भयो होला? त्यत्रो कम्पाउन्डहरु डिजल्भ हुँदाखेरि त्यो कम्पाउन्ड ब्रेकडाउन हुन पर्यो हैन, बोन्ड ब्रेकडाउन हुनु पर्यो, तैपनि किन रिलिज भइरहेको छ? हिट त एब्जर्ब हुन पर्ने भन्ने क्वेशन आउन सक्छ हैन। त्यस्तो केसमा चाहिँ के को भूमिका हुन्छ भने आयोनाइजेसन र हाइड्रेसन। कुनै मोलिकुलहरु चाहिँ अब डिजल्भ हुनु भनेको चाहिँ आयोनाइज पनि हुनु हो। आयोनाइज हुँदाखेरि हिट रिलिज गर्छ, अथवा हाइड्रेसन वाटर मोलिकुल चाहिँ कम्बाइन भएर त्यसले चाहिँ हिट प्रोडक्सन पनि गर्न सक्छ। त्यस्तो कारणले गर्दा चाहिँ जेनरली हिट चाहिँ रिलिज भएको हुन्छ। त्यस कुनै सब्स्टेन्स हिट रिलिज हुन्छ, त्यसको कारण भनेको चाहिँ त्यो सब्स्टेन्स आयोनाइज हुँदा र हाइड्रेसन हुँदा अलिकति बढी हिट रिलिज हुँदाखेरि त्यसको हिट ब्रेकडाउनमा युज हुने हिट इनर्जी भन्दा आयोनाइजेसन र हाइड्रेसनमा हुने हिट रिलिज बढी भएको हुनाले ओभरअल हिट चाहिँ रिलिज हुन्छ। हिट अफ न्यूट्रलाइजेसन, त्यसरी नै एसिड र बेस रिएक्ट गर्दा पनि हिट रिलिज हुने अथवा एब्जर्ब हुने हुन्छ हैन। दैट इज कॉल्ड हिट अफ न्यूट्रलाइजेसन। द चेन्ज इन हिट कन्टेन्ट of a system when 1 gram equivalent of an acid is neutralized by 1 gram equivalent of base or vice versa. यहाँ हेरौँ हामीले हैन, जस्तै स्ट्रङ एसिडको केसमा हेरौँ है। स्ट्रङ एसिडको केसमा चाहिँ लगभग we have same, what irony है, we have same, what may be the reason? It may be concluded from the above data that the heat of neutralization of strong acid and strong base is minus 13.7 kilojoule no matter which acid or base is employed हैन। This regularity has been explained satisfactorily with the help of the theory of ionization.
For example, if HA and BOS represent any strong acid and strong base respectively, and equivalent amount of this in dilute solution be mixed, we have भन्नु खोजेको के हो भने जेनरली जति कुनै पनि स्ट्यान्डर्ड एसिड र स्ट्यान्डर्ड बेस सरी स्ट्रङ एसिड र स्ट्रङ बेस रिएक्सन हुनु भनेको के हो इज द रिएक्सन बिट्विन वाटर हाइड्रोजन आयन एन्ड हाइड्रोक्सिल आयन टु फर्म वाटर ओके ओके किन एमाउन्ट त इक्वल छ अनि इक्वल एमाउन्टमा रिएक्ट भइरहेछ भनेपछि ओभरअल रिएक्सन भनेकै रिएक्सन अफ हाइड्रोजन आयन एन्ड वाटर सो रिएक्सन अफ हाइड्रोजन आयन एन्ड हाइड्रोक्सिल आयनको जति इनर्जी रिलिज हुन्छ त्यही भएर किनभने यो स्ट्यान्डर्ड एसिड र स्ट्यान्डर्ड बेस चाहिँ कम्प्लिटली आयोनाइजेसन हुने भएर त्यही भएर तिनीहरूको चाहिँ ओभरअल रिएक्सन भनेकै स्ट्यान्डर्ड रिएक्सन अफ सो तिनीहरूको चाहिँ कन्स्टेन्ट हुन्छ साउन्ड आइरहेछ है हेलो अब हिट अफ न्युट्रलाइजेसन हाम्रो टाइम आउट हुन लाग्यो त्यही भएर है म चाँडै जान्छु हिट अफ न्युट्रलाइजेसन भनेको कन्टिन्यू भइरहेछ हामी हैन है त हामीले स्ट्यान्डर्ड स्ट्रङ एसिड र स्ट्रङ बेसको बारेमा भन्यौं अब कुनै केसमा स्ट्रङ बेस र विक एसिड अथवा